यो मञ्चबाट रवि लामी छ भने आउनुहोस्, साच्चीको कम्युनिस्ट पार्टीको विचारमा आउनुहोस्। जनतालाई कम्युनिस्ट पार्टीको विचारले मात्र त्यो प्रचण्डहरू कम्युनिस्ट पार्टीबाट काठमाडौँ मार्च अभियान हामीले किन सञ्चालन गर्यौँ र यो अभियानको लक्ष्य के हो भन्दा, हामीले सबैभन्दा पहिला मैले यो मार्च अभियानको आवश्यकता किन पर्यो भन्दाखेरि विषय राख्नुभन्दा अगाडि पछिल्लो दुईवटा कडीहरू त्यहाँ जोड्न चाहन्छु। एउटा, नेपाल सरकारले गुठी विधेयक ल्यायो, त्यो गुठी विधेयकको विरुद्ध जनताले गरेको प्रदर्शन, मुख्यतः काठमाडौँका जनताले प्रदर्शन गरेको प्रदर्शन या आन्दोलनको कुरा गर्नुहोस्, या पछिल्लो चरण रवि लामिछानेको आन्दोलनको प्रसङ्ग हो। रवि लामिछाने गिरफ्तार पछिको परिघटनालाई हामीले कसरी बुझ्ने? खै दुईवटा प्रदर्शनहरू महत्त्वपूर्ण रह्यो, तर के त्यो दुईवटा प्रदर्शनलाई हामीले राजनीतिक रूपमा बुझ्न आवश्यक छैन? रवि लामिछानेले पनि बुझ्न आवश्यक छ र रवि लामिछानेको प्रदर्शनलाई समर्थन गर्ने आदरणीय जनसमुदायले पनि बुझ्नु आवश्यक छ। र दोस्रो, गुठी विधेयकको विरुद्ध आन्दोलित उपत्यकावासीहरू र गुठीसँग सम्बन्धित जनताले पनि बुझ्न आवश्यकता छ। यो मुख्यतः दुईवटा विषय के हो त भन्दा, रवि लामिछाने को विरुद्ध राज्य किन त्यसरी गयो भन्दा, यसको हल के हो भन्दा, हामी भन्छौँ यहाँ भ्रष्टाचार भयो, देशमा भ्रष्टाचार भयो, देशका नौजवान युवाहरू बेचिने प्रक्रिया सुरुवात भयो र दिनदिनै नौजवान युवाहरू भिसा र पासपोर्टको लागि हजारौँ चाहिँ त्यो परराष्ट्र मन्त्रालयको चाहिँ गेटमा उभिन्छन् र त्यहाँभित्र दलाल र भ्रष्टाचार मौल्य भन्ने विषय चाहिँ यो जनताको के भन्नुहुन्छ, सिधा कुरा जनतासँग भन्ने एउटा कार्यक्रम मार्फत सार्वजनिक हुँदै थियो र त्यसमा चुडासिनी भन्ने विषय जोडियो, आत्महत्या प्रकरण चाहिँ जोडियो, एकछिन साझाको उम्मेदवार नेता रविन्द्र मिश्रको अभिगत हुन्छ। यसर्थ म यो मञ्चबाट रवि लामिछाने आउनुहोस्, साच्चीको कम्युनिस्ट पार्टीको विचारमा आउनुहोस्। जनतालाई कम्युनिस्ट पार्टीको विचारले मात्र त्यो प्रचण्डहरू कम्युनिस्ट पार्टीबाट सिद्धान्तबाट विचलित भइसकेको छ। कम्युनिस्ट पार्टीको वास्तविक कम्युनिस्ट पार्टीको चाहिँ विचारबाट विचलित भएपछि उसले के गर्छ त भन्दा, जीवनको भिख माग्नको निम्ति आत्मसमर्पण गर्न थाल्छ। कहिले चाहिँ अमेरिकासँग आत्मसमर्पण, कहिले भारतीय विस्तारवादसँग आत्मसमर्पण, यो प्रक्रिया सुन्छ। यसर्थ मैले गुठी विधेयकसँग सम्बन्धित विषय पनि जबसम्म पहिचानसहितको युवा स्वायत्त राज्यको प्राप्ति हुँदैन, जबसम्म यो संविधान रहन्छ त्यो संविधान रहन्जेलसम्म गुठी विधेयकको समस्या हल हुँदैन। गुठी विधेयक फेरि आउँछ, उत्पीडित जाति समुदायलाई दमन गर्ने र अधिकार विहीन बनाउने सत्ता पनि यो संसदीय व्यवस्था हो, सामन्ती अधिनायकत्वमा आधारित संसदीय व्यवस्थाले नै मुख्य कारण भएको कारणले यहाँ विभिन्न जाति जनजाति समुदायलाई पनि मानवतावादी सिद्धान्तको आधारमा पहिचान सहितको संहिताको निम्ति एकताबद्ध भएर आन्दोलित गरौँ, यसको निम्ति म अनुरोध गर्न चाहन्छु। यो विषयसँगै मैले विचार सही गर्नु हुनु या विचार राजनीतिकारी सही हुनु या गलत हुनुले सबै कुराको निर्धारण गर्छ भने, जस्तै अहिले जति पनि आन्दोलनहरू भइरहेको छ विचारविहीन आन्दोलन भइरहेको छ, विचार छैन, मात्र प्रक्रियाको विरोध भइरहेको छ।